सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं जसपाको संगठन अभियान सुरु सम्बन्धी प्रसंगबाट। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कांग्रेस र कम्युनिस्ट पार्टी संघीयता पक्षधर नरहेको आरोप लगाउनु भएको छ। जसपाको संगठन विस्तार अभियानको उद्घाटन तथा अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले तीन ठूला दल नै संघीयतालाई संस्थागत गर्न नचाहेको बताउँदै उनीहरूले शक्ति हस्तान्तरण गर्न नचाहेको आरोप लगाउनुभयो। अध्यक्ष यादवले देशमा बहुदलीय व्यवस्था स्थापना भएको करिब 34 वर्ष बितिसकेको बताउँदै गणतन्त्र स्थापना भएको करिब 15 वर्ष भइसकेको, संविधान घोषणा भए पनि करिब 8 वर्ष भइसक्यो, यति समय बिते पनि संघीयतालाई कार्यान्वयन गर्न 8 वर्षमा 8 वटा पनि कानुन निर्माण हुन नसकेको बताउनुभयो। उहाँले प्रदेश छ तर प्रदेशको प्रहरी हस्तान्तरण छैन, जसले जनताको संघीयताको अनुभूति हुन सकेको छैन। यादवले जुन सरकारसँग आफ्नो प्रहरी प्रशासन हुँदैन, अदालत हुँदैन, त्यो सरकारले कानुन कार्यान्वयन गर्ने अधिकार हुँदैन, यस्तो अवस्था कांग्रेस कम्युनिस्टले ल्याएको बताउनुभयो। अध्यक्ष यादवले राजनीति क्षेत्रमा स्थानीय तहदेखि संघीय संसदसम्म प्रतिनिधित्व प्रणाली समावेशी रहे पनि सरकारी सेवा सुरक्षा निकायको संरचना र अहिले चलिरहेको राजनीति नियुक्तिमा एकल जातीय वर्चस्व कायम रहेको बताउनुभयो। सरकार में साझेदारी है, लेकिन आज बहुदलीय व्यवस्था स्थापना हुआ, आज कितना वर्ष हुआ? करीब 34 वर्ष हो गए। गणतंत्र स्थापना हुआ भी करीब 15 वर्ष हो चुके। यह संविधान घोषणा हुआ भी करीब 8 वर्ष हो गया। इतना समय बीतने के बाद भी आज संघीयता को कार्यान्वयन करने के लिए 8 वर्ष में आठों कानून नहीं बना। आज प्रदेश तो है, लेकिन प्रदेश को प्रहरी हस्तांतरण कब हो? सरकार है, हमारे मुख्यमंत्री जी हैं, लेकिन मुख्यमंत्री का अपना पुलिस नहीं है, अपना प्रशासन नहीं, अपना न्यायालय नहीं, तो कैसे सरकार है? वह सरकार क्या सरकार है जिसके पास एक पुलिस ना हो, प्रशासन ना हो, अपना कर्मचारी तंत्र ना हो, अपनी अदालत ना हो और कानून को कार्यान्वयन करने का अधिकार ना हो? अध्यक्ष यादवले अहिले समावेशितामाथि संघीयतामाथि प्रहार भइरहेको भन्दै बिस्तारै लोकतन्त्रलाई कमजोर बनाउने काम भइरहेको बताउनुभयो। अध्यक्ष यादवले मुलुकमा अहिले पनि परिवर्तनको आवश्यकता रहेको बताउनुभयो। उहाँले मधेसी समुदायप्रति राज्यको दृष्टिकोण अहिले पनि परिवर्तन नभएको भन्दै उहाँले अहिले पनि मधेसी जनतालाई हेर्ने दृष्टिकोणमा खासै परिवर्तन नआएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्र रहेको बताउनु भएको छ। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शंका नरहेको बताउनुभयो। अहिलेको गठबन्धनको सरकार 5 वर्ष नै चल्ने र यसमा कुनै दुविधा नराखे हुन्छ निधिले बताउनुभयो। पूर्व सहमति अनुसार नै सरकारको नेतृत्व परिवर्तन हुन सक्ने र वर्तमान गठबन्धनमा हेरफेरको कुनै सम्भावना नरहेको उहाँको भनाइ थियो। राजनीति स्थायित्वका लागि पनि अहिलेको सरकार 5 वर्ष चल्नुपर्नेमा जोड दिनुभयो। लेकिन हमरा सबके अखन एकटा बात हम सबसे कहब चाहब, सरकार के मूल्यांकन जखन करै छी, राजनीतिक मूल्यांकन अखन नेपाल के राजनीतिक संदर्भ में राजनीतिक स्थिरता, पॉलिटिकल स्टेबिलिटी की परिभाषा जे छै से संसद और सरकार दोनों स्थिर रहे सर्वोत्तम होते, लेकिन से अवस्था एखन नहीं है। नेपाल में राजनीतिक स्थिरता के बारे में अध्ययन करने के लिए आधार मानना पड़ते जे संसद पूर्ण अवधि तक रहे छै कि नहीं रहे छै। हम सब चाहे छी जे संसद के निर्वाचन जे भ गेलै आब तकरा 2084 से पहले विघटन नहीं हुए, एक 2084 में आम चुनाव
तकरा कहबै राजनीतिक स्थिरता। लेकिन विगत आम निर्वाचन के परिणाम स्वरूप कोनो एक पार्टी के बहुमत नहीं भेटला के कारण सरकार गठन के लेल तऽ गठबंधन नहीं करऽ पड़लै। अखन गठबंधन के सरकार छै, नेपाली कांग्रेस, माओवादी, तहन आरो लोसपा, जसपा लगायत पार्टी सब मिलकर और एकीकृत समाजवादी सब पार्टी मिलकर सरकार गठन भेल छै। आ ई समाधारी अनुसार सब बार बार कह चुकल छै जो पहिलका चरण में प्रचंड रहता, दोसर चरण में माधव जी, तेसर चरण में अंतिम चरण में शेरबहादुर सरकार तेहन रहते। अब ना अखन सरकार के काम कार्रवाई के बारे में प्रधानमंत्री के दल में से हो, गठबंधन के दल सब में से हो, कार्यकर्ता सब में से हो, इस असंतुष्टि की असहमति चाहिए है, मेरा निवारण चल रहा है, चलते हैं। राजनीतिक प्रक्रियामा दलहरू जुट्नु, फुट्नु र मोर्चा बनाउनु लगायतका कुरा सामान्य रहेको उहाँको भनाइ थियो। विकास निर्माणका कार्यमा खुट्टा तान्ने प्रवृत्तिको अन्त्य गर्दै सबैलाई एकजुट भएर अघि बढ्न नेता निधिले आग्रह गर्नुभयो। हेटौडामा चिकित्सक कुटपिटको घटनाको विरोध गर्दै आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्द गरिएको छ। बुधबार हेटौडा उपमहानगरपालिका 1 स्थित सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिराडीमाथि कुटपिट भएको घटनाको विरोध गर्दै स्वास्थ्य सेवा बन्द गरिएको हो। चिकित्सकमाथि भएको आक्रमणको दोषीलाई सरकारले कानुनी दायरामा नल्याएको भन्दै नेपाल चिकित्सा संघले स्वास्थ्य सेवा बन्द गर्न आह्वान गरे अनुरूप मकवानपुरमा पनि आकस्मिक बाहेक सबै सेवा बन्द गरिएको हेटौडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामचन्द्र सापकोटाले बताउनुभयो। सो घटनाको विरोधमा हेटौडा अस्पतालका आकस्मिक सेवा र फार्मेसी सेवा बाहेक सबै सेवा बन्द गरिएको मेसु सापकोटाले बताउनुभयो। त्यसैगरी चिकित्सकहरूले देशभरिकै सबै अस्पतालहरूमा सेवा ठप्प पारेका छन्। अस्पतालमा ओपीडी, बिरामी भर्ना, ल्याब लगायतका सेवाहरू बन्द गरिएको थियो। सेक्युरिटी भन्ने छैन, जो डक्टरले हातपात गरेको छ त्यसको अब इन्कममा केही पनि भएकै छैन नि, त्यसको अगेन्स्टमा के गर्ने त। अब संशोधन गरियो, नियम पनि आयो, सुरक्षा ऐन भन्ने आयो, स्वास्थ्य सुरक्षा ऐन होइन, तर त्यसले पनि खासमा कार्यान्वयन चाहिँ भएको छैन। अब जसलाई पिट्यो डक्टरलाई पिट्यो, अर्को दिन मतलब छैन है। अब एक ठाउँमा हामीले अब के हो त, सेन्ट्रल इन्स्टिट्युटले हामीले जहिले पनि यो कुरोमा चाहिँ भोलेकै छौँ होइन। जस्तो तपाईँको नाम्स भयो, योगी हस्पिटल भयो, अर्को टिचिङ भयो, धरान भयो होइन, पाटन भयो, पोखरा भयो, यस्तो यस्तो ठुलो सेन्टरहरूले मात्र बोल्नुपर्ने, त्यहाँको रेजिडेन्टहरूले, त्यहाँको पढ्ने विद्यार्थीले मात्र किन आन्दोलन गर्नुपर्ने त। संसार अब यो नेपालमा त यत्रो डक्टरहरू छन्, लगभग हाराहारीमा 30,000 प्लसै छन्, 30,000 छन्, तर एउटा सेन्ट्रल इन्स्टिट्युटको रेजिडेन्टहरूले नै, एउटा पढ्ने विद्यार्थीहरूले नै आन्दोलन गर्नुपर्ने किन देखियो त भन्दाखेरि यही हो तपाईँको बर्डन सबसे ज्यादा बिरामीको चाकरी हो। यहाँबाट केही नगर्नु चाहिँ कुनै खासै कसैले फरकै पर्दैन। अरू ठाउँमा सानो सेन्टरका डाक्टरहरूले कहिले पनि त्यो एउटा प्रोत्साहनै पाउँदैन, त्यो भएर पनि हामी बाध्य छौँ। जिल्लाका अन्य अस्पताल तथा क्लिनिकमा पनि आकस्मिक फार्मेसी सेवा मात्र सञ्चालनमा रहेको उहाँले बताउनुभयो। डेङ्गु संक्रमणका कारण 1 महिना अघि मृत्यु भएका हेटौडा 12 का 41 वर्षीय राजेश प्रधानको उपचारमा लापरवाहीको भन्दै मृतक आफन्तसहित केही युवाले समूहले बुधबार चिकित्सकमाथि अस्पतालभित्रै प्रवेश गरेर कुटपिट गरेका थिए। गणेशमान सिंह स्मृति बाटिका तथा प्रतिमा स्थापना संरक्षण समितिले विगत 23 वर्ष अघि निर्माण गरेको लौह पुरुष एवं प्रजातन्त्र सेनानी स्वर्गीय गणेशमान सिंहको पूर्णकदको प्रतिमा अनावरणको तयारी पूरा गरेको छ। समितिका अध्यक्ष माथवर सिंह बस्नेतले पत्रकार सम्मेलन गरी असार 2 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिमा अनावरण गर्नुहुने र त्यसका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। भक्तपुरको सूर्यविनायक नगरपालिका 5 सुरवनेश्वर मन्दिरको डाँडामा निर्माण भएको गणेशमान सिंह स्मृति बाटिकाको निर्माणसँगै उद्घाटन एवं प्रतिमा अनावरणको तयारी पूरा भएको भन्दै उहाँले बाटिकाको गुरुयोजनालाई पूर्णता दिने काम भने निरन्तर रहने बताउनुभयो। तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले 2054 सालमा बाटिकाको शिलान्यास गर्नु भएपछि 2055 मा समितिले आफ्नो भवन निर्माण गरेको उहाँले बताउनुभयो। विक्रम सम्वत 2072 कार्तिक 24 गते बाटिकामा गणेशमान सिंहको प्रतिमा अनावरण गर्ने लक्ष्यका साथ सुरु भएको प्रतिमा निर्माण 2057 सालमै पूरा भए पनि अनावरण हुन सकेको थिएन। समितिका अध्यक्ष बस्नेतले 4 करोड लागतमा अहिलेसम्म शालिग
कार्यालय एवं पालेघर मुख्य द्वार सिडी मरम्मत र बाटिकाको संरचना निर्माण गरेको बताउँदै अन्य संरचना भने निर्माणकै चरणमा रहेको बताउनुभयो। सबै समेटेर एउटा स्मारिका पनि वीर गणेशमान बाटिका स्मारिका पनि हामीले तयार गरेका छौँ। त्यो स्मारिकाको पनि विमोचन हुने कार्यक्रम छ। त्यो दिन त्यो विमोचन गर्नेछौँ र सम्माननीय राष्ट्रपतिज्यूबाट त्यसको विमोचन हुनेछ र साथसाथै यहाँ सम्मानको कुरो अघि पनि उठिसकेको छ। हामीले यसको परिकल्पनाकार पूर्व गाविस अध्यक्ष पूर्व माननीय स्वर्गीय रामेश्वर प्रसाद ढुङ्गेललाई मरणोपरान्त हामी सम्मान पनि गर्नेछौँ र त्यसपछि मूर्तिकारको सम्मान हुनेछ र राष्ट्रपतिज्यूको मन्तव्य अनि त्यसपछि माननीय दुर्लभ थापाले धन्यवाद ज्ञापन गर्नुहुनेछ र साथसाथै अब सम्भव भयो भने र सुरक्षा निकायबाट चाहिँ स्वीकृति भयो भने हामीले ग्रुप फोटो पनि एउटा कार्य समिति बीच गर्ने फोटो खिच्ने तयारी पनि हामीले पठाएका छौँ। 54 सालमा स्थापना भएर आजको दिनसम्म आएको छ। केही पूर्वाधार विकासका कामहरू त भएका छन् तर अब यसलाई पुरै चाहिँ एउटा बाटिकाकै वास्तविक स्वरूप दिनको लागि चाहिँ करिब 33 करोड रुपियाँ लाग्ने एउटा डिपिआर तयार भएको छ हाम्रो। त्यस अन्तर्गत चाहिँ केही कामहरू प्रारम्भ भएका छन् र हाम्रो चाहिँ सरकारसँग पनि अपेक्षा यति महत्त्व राख्ने वीर गणेशमान जुन लौह पुरुष 2046 सालको जनआन्दोलनको सफल कमान्डर उहाँको स्मृतिमा यति सुन्दर स्थानमा यो बनिरहेको छ र अन्त्यमा चाहिँ के छ भने अलिकति यो यति महत्त्वको क्षेत्र हुँदाहुँदै पनि त्यो लामो समयदेखि किन अलिकति धीमा गतिमा गयो भन्ने कुरा चाहिँ यहाँहरूले पनि उठाइदिनु भने सरकारलाई पनि अलिकति दबाब हुन्थ्यो जस्तो मलाई लाग्छ। चाहिँ गणेशमान सिंहको त्याग योगदान बलिदान क्रान्तिको नेतृत्व त्यो चाहिँ हाम्रो वर्तमान पुस्ता भनौँ न नयाँ पुस्तालाई कसरी सुरक्षित रूपमा हस्तान्तरण गर्ने भन्ने चाहिँ हाम्रो चासो हो। शालिग निर्माण पूरा भएको 23 वर्ष बिते पनि माओवादी द्वन्द्व जनआन्दोलन परिवर्तित राजनीतिक परिवेश कोरोना महामारी लगायतका विभिन्न कारणले कार्यक्रम हुन सकेको थिएन। सरकारले साबीको कुटुन्जे गाविसको सिफारिसमा उक्त बाटिका स्थापना गर्न किता नम्बर 421 को 148 रोपनी 5 आना जग्गा दिएपछि समितिले 2055 मा समितिको कार्यालय भवन निर्माण गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले गम्भीर प्रकृतिका बेरुजुको सूची तयार गर्ने भएको छ। समितिको बसेको बैठकले सदस्यको सुझावका आधारमा समितिले यस्तो बेरुजु फर्चटको सम्बन्धमा यस अघि दिएको निर्देशनको अवस्थाका बारेमा सरकार महालेखा परीक्षकको कार्यालयसँग सुझाव लिन लागेको छ। मुलुकमा बेरुजु फर्चट सम्बन्धी समस्या सम्बोधन गर्न सबै मन्त्रालय र आयोगका लेखा अधिकृतलाई बोलाएर छलफलका आधारमा साझा धारणा बनाएर अघि बढ्ने समितिको निष्कर्ष छ। बैठकले संघीय मन्त्रालय र आयोगको बेरुजु अध्ययन र विश्लेषण गर्ने 9 वटा विषयगत उपसमिति गठन गर्ने निर्णय गरेको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। 27 सदस्यीय लेखा र 30 मध्ये 8 वटा 3 सदस्यीय र 1 भने 2 सदस्यीय उपसमिति हुनेछ। समितिले मुलुकमा रहेको सरकारी सवारी साधनको विवरण र प्रयोगबारे सरकारवाला निकायसँग पनि जानकारी माग्ने भएको छ। छोडेको देखिन्छ तर 44औं देखि 60औं प्रतिवेदनसम्म 16 वटा प्रतिवेदन सार्वजनिक लेखा समितिले हेरेन अध्ययन गरेन या प्रक्रिया पूरा गरेन। यो लोकतन्त्रका निम्ति निकै चाहिँ असहज विषयवस्तु होला र त्यसो हुँदा सबैभन्दा पहिले महालेखाको प्रतिवेदन र त्यसले चाहिँ ल्याएको बेरुजुमाथि नै हामी केन्द्रित हुनुपर्छ होला भन्ने लागेर नै सबैभन्दा पहिला उपसमिति निर्माण गर्नुपर्छ र ती सम्पूर्ण विषयवस्तुभित्र हाम्रो अध्ययन छलफल र निष्कर्षमा पुग्नुपर्छ भन्ने विषय हो। 21 वटा मन्त्रालय 20 वटा संवैधानिक आयोग यसो गर्दा 41 वटा टोटलमा चाहिँ हुन्छ। संख्याको हिसाबले हामी जम्मा 27 जना छौँ। संख्याको हिसाबले हामी 27 जना छौँ। 41 वटा चाहिँ मन्त्रालय र संवैधानिक आयोग गरेर संख्या छ। 44औं प्रतिवेदनदेखि चाहिँ 60औं प्रतिवेदनसम्म हामीले अध्ययन गर्नु छ र त्यसलाई निष्कर्षमा पुर्याउनु छ भने हामी जटिल मोडमा छौँ। मन्त्रालय र थारू आयोग यहाँ चाहिँ 27 जना।
यसअघि बैठकमा सदस्य अमरेश कुमार सिंह, तेजुलाल चौधरी, योगेश कुमार भट्टराई, जनार्दन शर्मा, रामकृष्ण यादव, राजेन्द्र कुमार केसी, गोकुल प्रसाद बास्कोटा लगायतले समितिको पहिलो र मुख्य काम भनेको बेरोजु फरछट सम्बन्धी भएकोले त्यसमा ध्यान केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो। बैठकमा सवारी साधन लगायतका सरकारी खर्च बेपरवाह ढंगबाट दुरुपयोग भएको, नयाँ सवारी साधन आवश्यकता भन्दा शोकको रूपमा खरिद गर्ने गरिएको तथा गुठी र सरकारी जग्गाको दुरुपयोग रोक्न विशेष ध्यान पुर्याउनु पर्ने विषयले प्रवेश पाएको थियो। सिंहदरबार परिषदमा कर्मचारीको संख्या भन्दा सवारी साधनको संख्या बढिरहेको समितिले लोकप्रियता भन्दा तथ्य र वास्तविकताको आधारमा निर्णय र निर्देशन दिनुपर्ने तथा लामो समयदेखि बेरोजु फरछट कार्यान्वयनको प्रश्न उठेकोले साझा रणनीतिक सहित अघि बढ्नुपर्ने बैठकमा सदस्यहरूले सुझाव प्रस्तुत गर्नुभयो। सरकारले अपर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने भएको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको बैठकले अपर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। बैठकले कर प्रणालीको सुधारका लागि राय सहितको सुझाव पेश गर्न विद्याधर मल्लिकको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समिति गठन गर्ने पनि निर्णय गरेको छ। त्यसैगरी मोरक्कोको माराकेसमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको छ। मन्त्री परिषद बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क र तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने, साल ट्रेनिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिए आयात गर्न स्वीकृति दिने र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्ष पदमा बाबुराम पन्तलाई नियुक्ति गर्ने निर्णय भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। निर्णय भएको छ र अर्थ मन्त्रालयकै प्रस्तावमा कर प्रणाली सुधारका लागि राय सहितको सुझाव पेश गर्न श्री विद्याधर मल्लिकको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ र अर्थ मन्त्रालयकै प्रस्तावमा मोरक्कोको माराकेसमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ र उद्योग मन्त्रालयकै अर्को प्रस्तावमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। यो नजिकैका चाडपर्वहरूलाई केन्द्रमा राखेर गरिएको निर्णय हो। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्ष पदमा बाबुराम पन्तलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ र ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सिँचाइ नीति 2080 स्वीकृत गरेको छ क्याबिनेटले र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा न्याय समूहको सर्वोच्च अदालतका रजिस्ट्रार हरिराज कार्की समेत राजपत्राङ्कित प्रथम श्रेणीका 13 अधिकृतहरूको सरुवा गर्ने निर्णय पनि गरेको छ। हिजो सरुवा पनि भएको छ र गृह मन्त्रालयको प्रस्तावमा नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गरिएको छ। यसबाट अब यो नागरिकता जुन वितरण हो त्यसलाई सहजीकरण हुनेछ नियमावली स्वीकृत भइसकेपछि र गृह मन्त्रालयकै प्रस्तावमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रिय सम्मानको रूपमा स्थापित गर्न विभूषण वितरण सम्बन्धी विगतका अभ्यास अन्तर्राष्ट्रिय प्रचलन विभूषण सम्बन्धी ऐन नियम र मापदण्ड समेत गर्ने भन्ने निर्णय। कन्भेन्सन अन द ल अफ द सी अन द कन्जर्भेसन एन्ड सस्टेनेबल युज अफ मेरिन बायोलोजिकल डाइभर्सिटी अफ मन्त्री शर्माका अनुसार मन्त्री परिषदले राष्ट्रिय सिँचाइ नीति 2080 स्वीकृत गरेको छ। त्यसैगरी नेपाल न्याय सेवा न्याय समूहको सर्वोच्च अदालतका रजिस्ट्रार हरिराज कार्की समेत राजपत्राङ्कित प्रथम श्रेणीका
13 अधिकृतहरूको सरुवा गर्ने निर्णय गरेको छ भने नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गरिएको छ। उहाँले विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रिय सम्मानको रूपमा स्थापित गर्न विभूषण वितरण सम्बन्धी विगतका अभ्यास, अन्तर्राष्ट्रिय प्रचलन, विभूषण सम्बन्धी ऐन, नियम र मापदण्ड समेतका आधारमा अध्ययन गरी प्रतिवेदन प्राप्त भएपछि विभूषण वितरण कार्य व्यवस्थित गर्ने गरी हाललाई स्थगित गर्ने निर्णय भएको पनि बताउनुभयो। बाट गरिएको भए पनि त्यो गलत हो, त्यो भर्त्सना योग्य छ र त्यसको निम्ति कानुनी कारबाहीको निम्ति सरकार अगाडि बढ्छ। मैले यो विषयमा यति नै भनेर फेरि स्वास्थ्य मन्त्रालयले यसको विषयमा अझ समग्र विषयको पनि छलफल कसरी सम्बोधन गर्ने भन्ने विषयमा वार्ता कमिटी नै बनाएर छलफल अगाडि बढाइसकेको भएको हुनाले त्यसले नै निष्कर्ष निकाल्नेछ भन्ने यहाँ राख्न चाहन्छु। र यो चिनीको अभावको कुरा जुन गर्नुभयो, चिनीको यो अभावलाई केन्द्रबिन्दुमा राखेर सरकारले अघि पनि मैले निर्णयमा सुनाएँ 10,000 मेट्रिक टन ल्याउनको निम्ति भन्सार छुट दिने भन्ने कुराहरू पनि भएको छ। र यसमा चाहिँ अब यो अनुगमनको कुरा अब गर्दा गर्दै पनि चाडपर्व जहिले नजिकै नै आउँछन्, एउटा ब्ल्याकमेलिङको होइन कालोबजारीको यस्ता खालका जति पनि हाम्रा समस्याहरू हुने गरेका छन् त्यो समस्याहरूको समाधान गर्नुपर्छ, समाधान हुनुपर्छ र सरकारले समयमै अनुगमन गरेर जानुपर्छ भन्ने विषय, यो चिनीको विषय, महँगीको विषय अस्ति क्याबिनेटको बैठकमा पनि हाम्रो केही छलफल भएको छ र सरकारले यसमा प्रभावकारी रूपमा नै कदम चाल्नेछ र यस्तो कालाबजारी गर्ने, सामान लुकाउने, के अरे अनएक्सपेक्टेड खालले मूल्य वृद्धि गर्ने यो कसैलाई पनि यो छुट छैन। त्यसकारणले गर्दा सरकारले दिएको सेवा सुविधा प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई प्रयोग गर्नुपर्छ। सरकारले सेवा सुविधा दिएको पनि छ, यो भन्सार छुटमा यो दिने भन्ने कुरा पनि ठुलो कुरा हो। त्यसकारण नजिकैको चाडपर्वको यो समयमा, यो सन्दर्भमा काहीँ पनि यो कालाबजारी नहोस् भनेर सरकार सचेत छ र यसका निम्ति अनुगमन र गहुँ लगायतका अति आवश्यकीय खाद्य वस्तुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले दशैं, तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर अति आवश्यक खाद्य वस्तुहरूलाई अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको हो। त्यसैगरी बैठकले अति आवश्यकीय खाद्य वस्तुको बिक्री वितरण सुलभ मूल्य गर्न पनि सरकारलाई सचेत गराएको समितिका सभापति अब्दुल खानले बताउनुभयो। समितिले बजारको माग अनुसार मूल्य वृद्धि करमा पुरै छुट हुने गरी अति आवश्यक खाद्य वस्तुको आयात गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको माग सम्बोधन हुने गरी तत्काल सहमति दिन पनि अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएको छ। त्यसैगरी समितिले दशैं, तिहार, छठ जस्ता चाडपर्वलाई लक्षित गरेर बजार अनुगमनका लागि सभापति खानको नेतृत्वमा 4 सदस्यीय समिति भने बनाउने भएको छ। उपभोक्ताहरूलाई चाडपर्वको बेला खाद्य वस्तुको अभाव हुन नदिन र काला बजारी नियन्त्रण गर्न पनि सो समिति बनाउने निर्णय गरिएको सभापति खानले बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले चाडपर्वका बेला आम उपभोक्तालाई सहज र सुलभ ढङ्गले अति आवश्यकीय वस्तुहरूको व्यवस्था मिलाउन सरकारलाई सचेत गराएका थिए। गर्दै सहज आपूर्ति व्यवस्था मिलाउन र सहुलियत मूल्यमा बिक्री वितरण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट भन्सार महसुल छुटका लागि अर्थ मन्त्रालयमा सहमति माग गरिएकोमा बजारको माग अनुसारको परिमाण सहमति प्राप्त नभएको तर्फ समितिको ध्यानाकर्षण भएको छ। अब चाडबाडका अवसरमा बजारको माग अनुसारको परिमाणमा उक्त मन्त्रालयबाट माग भए अनुसार मूल्य अभिवृद्धि कर पूरै छुटमा र 1% भन्सार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने गरिएको छ। अनुगमनलाई पर्याप्त मात्रामा जनशक्ति र स्रोत साधनको व्यवस्था सरकारलाई मिलाउनको लागि निर्देशन दिने गरिएको छ। 2 नम्बर, दैनिक प्रयोग हुने खाद्य वस्तुहरू नुन, चिनी, चामल, दाल, तरकारी, तेल, दूध, पानी, औषधि लगायतका उपभोग्य वस्तुहरूमा दशैं, तिहार, छठ लगायतका पर्वहरूलाई लक्षित गरी हुने कालोबजारी, मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव, कार्लेटिङ, सिन्डिकेट, गुणस्तर लगायतका विषयहरूमा देशका विभिन्न स्थानहरूमा यस समितिले स्थगित अनुगमन गर्ने। अत्यन्त सहज, म फेरि आपूर्ति स्थिति अद्भुत छ भन्ने तपाईले पैसा तिर्नु भयो भने जे पनि सामान पाएको छैन, कुनै कुराको अभाव छैन। तर मूल्य हेर्यो भने मूल्यमा हामी अत्यधिक मात्रामा ठगिएको अवस्था। मैले
यो 6वटा सुझाव त मैले दिएँ। मैले एउटा आग्रह त हजुरलाई चाहिँ माननीय सभापतिजी लगायत यो समितिका मान्यज्यूहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु। तपाईँहरू हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले हाम्रो आवाज सुन्नुपर्छ। त्यो के पनि हो भने तपाईँको घरको चुलो पनि तपाईँले हामीले जसरी चलाउने त्यसरी नै चलाउनु हो, तर त्यो चुलो असाध्यै महँगिसकेको अवस्था, अनावश्यक रूपमा महँगी बनाइएको अवस्था। चिनी अहिले पनि म तपाईँलाई भन्छु, अस्ति वाणिज्य विभागका दिदी साहबसँग सल्लाह लिएर उहाँकै सहमतिमा म बिजनमा किने एउटा उद्योगमा गरेँ। मैले थाहा पाएँ 8वटा उद्योग छन् नेपालमा चलेका, 8वटा उद्योग एक दाना चिनी पनि जोडामा छैन। उनीहरूको उत्पादन चिनी अहिले बजारमा उनीहरूकै उद्योग नाममा चिनी जताततै छ। समितिकी सदस्य रामा कोइराला पौडेलले सरकारवाला सबै निकायले चाडपर्वका बेला जनतालाई सुलभ र सहज ढंगले आवश्यक वस्तुहरू व्यवस्था मिलाउन काममा लाग्नुपर्ने आवश्यकता उल्याउनुभयो। कोइरालाले सरकारले चाडपर्वका बेला नागरिकलाई सुलभ मूल्य वस्तुको आवश्यक व्यवस्था मिलाउन भन्सार छुट गर्नुपर्ने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सरकारले संसदमा दर्ता गराएको विद्युत विधेयक 2080 मा निजी क्षेत्रको भूमिका बढाउन माग गरेको छ। विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा धारणा सार्वजनिक गर्न आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले प्रस्तावित विधेयकमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिकालाई कमजोर पार्ने केही प्रावधान रहेको भन्दै यसलाई सच्याउन निजी क्षेत्रको भूमिका बढाउन माग गरेको हो। साबिक विद्युत ऐन 2049 का आधारमा लिएका अनुमतिलाई नयाँ प्रावधान अनुसार नै समय दिने व्यवस्था गर्नुपर्ने, अनुमति पत्रको अवधि जलाशययुक्त जलविद्युत आयोजनाको हकमा 50 वर्ष र अन्य प्रकृतिका जलविद्युत आयोजनाको हकमा 45 वर्ष भन्ने संशोधन गरिएकोले साबिक विद्युत ऐन 2049 अनुसार नै विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्रको 5 वर्ष र विद्युत उत्पादन अनुमति पत्रको 50 वर्ष कायम गर्न समेत माग गरेको छ। त्यस्तै निजी क्षेत्र आफैले जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न सक्ने भूमिका थप गर्न माग गरिएको इप्पानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। उहाँले रोयल्टी बढाउन प्रस्तावलाई फिर्ता लिनुपर्ने बताउनुभयो। कार्कीले जलविद्युतको क्षेत्रमा वित्तीय व्यवस्थापन अप्ठ्यारो अवस्थामा रहेकोमा अन्य धेरै सुझाव दिएको उल्लेख गर्नुभयो। चाहिँ पहिचान गरेर अगाडि बढाउँदाखेरि त्यसलाई हामीले लान सक्छौँ लान सक्दैनौँ भन्ने खालको एउटा कन्फर्मिटी हुन्थ्यो र विश्वास पनि बढ्थ्यो भन्ने हिसाबले यसलाई गरे। र अर्को कुरा कस्तो भने थुप्रै प्रोजेक्टहरू अहिलेको हेर्दाखेरि हामीले अब तपाईहरुलाई थाहा छ 5 वर्षदेखि पिपिए भएको छैन, त्योभन्दा अगाडिदेखि हामीले लाइसेन्स लिएर बसेका छौँ र 5 वर्षभित्रमा जेनेरेसन लाइसेन्स लिएन भने त्यो अटोमेटिकली क्यान्सल हुन्छ भनेर भनेको छ। तर तपाईहरुले नै कति साथ दिइराख्नु भएको छ, लेखिराख्नु भएको छ। यो वनका कारणले गर्दाखेरि, आईका कारणले गर्दाखेरि, ईआईका कारणले गर्दाखेरि कतिपय प्रोजेक्ट 5 वर्षभन्दा धेरै लामो समयसम्म पनि त्यत्तिकै अड्किरहेछ र सर्टेन कागजहरू बुझाउन नसकेको कारणले गर्दाखेरि हामीले 5 वर्षमा चाहिँ जेनेरेसन लाइसेन्स एप्लाई गर्नै पर्ने भन्ने नियम भएकोले गरिरहेको छ। तर अहिलेको यसले गर्दाखेरि चाहिँ सबै क्यान्सल गरिदिने, त्यसपछि अब नेपाल सरकारले छुट्टै तरिकाले अगाडि बढाउने हो कि भन्ने देखिन्छ। अब यति धेरै आयोजना विकास गरेर यो स्टेजमा पुर्याउँदाखेरि कति धेरै खर्च भयो होला र त्यसको बारेमा पनि सरकारले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अब रेटमा दिन्छ त्यसरी गराइदियो भने एक खालको हुन्थ्यो, प्राइभेटलाई मात्रै गर्ने, सरकारी कम्पनी भनेर राख्ने र सरकारीले बनाउँदाखेरि पनि अब हामीले देखिराखेकै छौँ। अब तामाकोसी पनि देखियो, अरू प्रोजेक्टहरू पनि देखियो र अहिलेसम्मको इतिहास हेर्ने हो भने जलविद्युतको क्षेत्रमा प्राइभेट सेक्टरले बनाउँदाखेरि त्यही कुरा राम्रो रेटमा बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि कम्पिटिसन गर्ने नै हो भने फ्री कम्पिटिसन गर्नुपर्छ भन्न खोजे मात्रै हो। हामीले समयअनुसारले गर्दा त्यो भनेर त्यो समय सापेक्ष बढाउने ठिक छ, तर त्यही अनुसारले पिपिएको रेटलाई निकै अगाडि बढ्ने र बढाउने जस्तो सुनिन्छ र त्यो पुर्याउनको लागि वित्तीय व्यवस्थापन आजकै स्थितिमा भयो भने समस्या छ। त्यसैले गर्दाखेरि हामीले सरकारलाई थुप्रै खालका सुझावहरू दिएका छौँ। यसको बारेमा पनि कम्तीमा 10 वर्षमा 12, अब यो 12 वर्ष भनौँ, 12 वर्षमा प्रत्येक बैंक। इप्पानले प्रस्तावित विधेयकमा सबै सरकारलाई क्षमता अनुसार अधिकार बाँडफाँड गरे जस्तो देखिए पनि सीमाना, नदी र राष्ट्रिय ग्रिडमा जोड्ने विद्युत आयोजनाका कारण स्थानीय सरकारले कुनै पनि आयोजनाको अधिकार नपाउने सम्भावना रहेको जनाएको छ।
अब आर्थिक समाचार। वाणिज्य बैंकहरूले बजारमा पर्याप्त तरलता हुँदाहुँदै असोज महिनाका लागि निक्षेपमा ब्याज दर बढाएका छन्। निक्षेपसँगै अब बजारमा कर्जाको ब्याज दर समेत बढ्नेछ। कर्जामा ब्याज दर नबढाउने शर्तमा सरकारले बैंकहरूले केही अघि मात्र स्थानीय तहको 60% रकम निक्षेपमा गणना गर्न दिएको थियो। तर सरकारले सुविधा दिँदै पनि कर्जाकै ब्याज दर बढाउने बाटोमा बैंकहरू अघि बढेका हुन्। कम्तीमा 7 वाणिज्य बैंकहरूले निक्षेपमा अधिकतम 1.4% सम्म ब्याज दर वृद्धि गरेका हुन्। 6 बैंकले भने ब्याज दर झिनो अङ्कले घटाएका छन्। बैंकहरूले आफूसँग रहेको ठूलो आकारको संस्थागत निक्षेप परिपक्व हुने अवस्था रहेकोले सो निक्षेप फिर्ता जान नदिन ब्याज दर बढाएका हुन्। संस्थागत निक्षेप ठूलो आकारको भएको र त्यो बाहिरिँदा तरलता अभाव भोग्नुपर्ने अवस्था आउन नदिन ब्याज दर बढाइएको बैंकरहरूले बताएका छन्। निक्षेपमा ब्याज दर बढाउनेमा हिमालयन, एभरेस्ट, नेपाल इन्भेस्टमेन्ट, मेगा, प्राइम कमर्सियल र नबिल बैंक छन्। प्राइम कमर्सियल बैंकले व्यक्तिगत निक्षेपमा सबैभन्दा बढी 11.358% ब्याज दिने जनाएको छ। संस्थागत निक्षेपको ब्याज दर 9.358% तोकेको छ। बजारमा कर्जाको माग ठप्प जस्तै रहेको र पर्याप्त तरलता रहेकोले बैंकहरूले कम्तीमा असोज महिनामा ब्याज दर नबढ्ने बताइरहेका थिए। असोज सम्म बैंक तथा वित्तीय संस्थाले 74 अर्ब रुपियाँ निक्षेप वृद्धि गरेकोमा करिब 38 अर्ब रुपियाँ मात्र कर्जा प्रवाह गरेका छन्। कुल कर्जा लगानी भन्दा कुल निक्षेप दोब्बरले बढी हुँदा पनि बैंकहरूले ब्याज दर बढाएका हुन्। अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। ब्राजिलको अमेजन राज्यका राजधानी मनौसको विमानस्थलबाट उडान भरेका विमान 400 किलोमिटरको दूरीमा रहेको ब्रासिलोसमा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सानो आकारको विमानमा चालक दलका 2 सदस्य र 12 जना यात्रु थिए। खराब मौसमका कारण विमान दुर्घटना भएको अनुमान छ, तर यकिन कारण खुलिसकेको छैन। अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। खाद्यान्न ओसार्ने 2वटा मालवाहक पानी जहाज नयाँ मार्ग प्रयोग गरेर ब्ल्याक सी हुँदै युक्रेनी बन्दरगाह चोर्नो मार्च पुगेका छन्। युक्रेनी बन्दरगाह अधिकारीहरूका अनुसार टापु राष्ट्र पलाउन झण्डा फहराउँदा बन्दरगाह पुगेका ती जहाजका चालक दलका सदस्यमा युक्रेन, टर्की, अजरबैजान र इजिप्टका नागरिक छन्। यी जहाजले इजिप्ट र इजरायलमा 20,000 टन गहुँ ढुवानी गर्नेछन्। युक्रेनी सूर्यमुखी तेल, जौ, मकै, गहुँ आपूर्ति गर्ने विश्वको सबैभन्दा ठूलो देश हो। ब्ल्याक सी को तटबाट कियभले नयाँ मार्गमा जहाज सञ्चालनलाई प्राथमिकता दिएको छ। पश्चिममा मुलुकले लादेको प्रतिबन्धका कारण आफ्नो खाद्यान्न र मल निर्यात प्रभावित भएको मस्कोले गुनासो छ। साथै युक्रेन जाने जहाजमाथि सैन्य कारबाही गर्ने धम्की दिएको छ। गत साताको प्रारम्भमा ओडेसाको युक्रेनी बन्दरगाहमा रोकिएको जहाजलाई लक्षित गरी रुसले आक्रमण गरेको आरोप बेलायतले लगाएको छ। मस्कोले युक्रेनी बन्दरगाह पूर्वाधारलाई आक्रमणले निशाना बनाउँदै आएको छ, जसले इजेमेल र रेनिको बन्दरगाहमा बारम्बार आक्रमण गरेको छ। विश्वव्यापी खाद्य सुरक्षालाई कमजोर पार्ने उद्देश्यका साथ मस्कोले अन्न निर्यात हुने स्थानमा आक्रमण गरेको आरोप किभले लगाएको छ। लामो समयदेखि खडेरीका कारण केनिया लगायतका अफ्रिकी मुलुकमा खाद्यान्नको चरम अभाव हुन नदिन रुसले युक्रेनी अन्न निर्यातमा अवरोध गर्न नहुनेमा रुसी अधिकारीहरूले जोड दिएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नु होला टाइम्स टेलिभिजन। नमस्कार।